ओके, लास्ट टाइम चाहिँ हामीले के गरेको थियो त भन्दाखेरि अब जस्तै हामीले एउटा कन्ट्रोलरहरू बनाएर होइन हाम्रो फ्रन्ट इन्डबाट चाहिँ इन्डेक्स डट एचटिएमएललाई डिफ्रेन्ट खालको फर्म बनाएर त्यो फर्मको डेटा ब्याकइन्ड कन्ट्रोलरसम्म यो एचटिएमएल पेजबाट डेटा ब्याकइन्ड कन्ट्रोलरसम्म कसरी ल्याउने होइन, जस्तै रिक्वेस्ट प्याराम गरेर मोडल एट्रिब्युट गरेर या एचटिटिपी सर्भलेट रिक्वेस्ट भन्ने नै युज गरेर गर्दा थियौँ। सो आज चाहिँ हामी के गरौँ त भन्दाखेरि अब यो डेटा त ल्यायो होइन, डेटा त ल्याइरहेछ, हामीले कसरी ल्याउने थाहा भइसक्यो, कन्ट्रोलरसम्म आइसक्यो। अब यो कन्ट्रोलरसम्म आइसकेको डेटालाई लगेर डाटाबेसमा कसरी स्टोर गर्ने त भन्ने कुरा हेर्नु पऱ्यो। अब त्यसको लागि हामीलाई के चाहिन्छ त सबभन्दा सुरुमा भन्दाखेरि सबभन्दा सुरुमा डाटाबेस कनेक्सन चाहियो है, डेटाबेससँग कनेक्ट हुनु पऱ्यो। अनि त्यसपछि अर्को कुरा के हुनु पऱ्यो त भन्दाखेरि हामीसँग डेटा हुनु पऱ्यो। त्यो डेटा हुनलाई हामीसँग अगाडि फर्म हुनु पऱ्यो। त्यो फर्मबाट डेटा कन्ट्रोलरसम्म आउँछ, त्यो कन्ट्रोलरले सर्भिस कल गर्ला, सर्भिसले रिपोजिटरी कल गर्छ। हामीले जुन तरिकाले अस्ति हेरेको थियौँ नि हाम्रो स्प्रिङ एमभिसीको आर्किटेक्चर भनेर हेरेको थियौँ नि, जस्तै त्यो आर्किटेक्चर फेरि हेर्न जाउँ है। जस्तै हामीसँग एउटा स्प्रिङ एमभिसीको आर्किटेक्चर थियो। आज त्यो आर्किटेक्चर फलो गरेर चाहिँ हामी के गर्छौँ त, हामीले पर्सिस्ट गर्नुपर्ने कुराहरू चाहिँ हामी पर्सिस्ट गर्छौँ है, डेटाबेसमा स्टोर गर्नुपर्ने कुराहरू चाहिँ हामी स्टोर गर्नुतिर जान्छौँ। सो यहाँ त जस्तै यहाँनिर स्प्रिङ फ्रेमवर्कको हामीसँग यो कता छ, आर्किटेक्चर अफ स्प्रिङ एमभिसी यहाँ छ है। जस्तै मैले भनिरहेको थिएँ अस्ति, के भनिरहेको थिएँ भन्दाखेरि फ्रन्ट इन भनेको एचटिएमएल टेम्प्लेटबाट रिक्वेस्ट आयो, डिस्प्याचर सबलेटसम्म आयो है। हामीले यहाँ यो भनेको फ्रन्ट इन रिक्वेस्ट भनेको एउटा एचटिएमएल पेजबाट डेटा हामीले कहाँसम्म ल्याइसक्यो, कन्ट्रोलरसम्म ल्याइसक्यो। अब यो कन्ट्रोलरबाट सर्भिस, सर्भिसबाट रिपोजिटरी, र रिपोजिटरीलाई चाहिँ के गर्ने भयो, डेटाबेसमा लगेर स्टोर गर्ने भयो। आज चाहिँ हामी के गर्दैछौँ त, हामी योदेखि कन्ट्रोलरसम्मको पार्ट हामीले गरिसकेका छ है। आज हामी कन्ट्रोलरबाट चाहिँ अब यो लेयर छैन, यो एक्जिक्युट बिजनेस लजिक भन्ने लेयर, यो पार्टतिर हेर्दैछौँ क्या हामी आज है। सर्भिस लेयर, अनि त्यसपछि रिपोजिटरी लेयर, डेटा एक्सेस गर्ने लेयर है, यो पार्टतिर हेर्दैछौँ। सो अब चाहिँ के गरौँ त भन्दाखेरि लेट्स से अब चाहिँ के गरौँ त भन्दाखेरि एउटा डिपार्टमेन्ट बनाऊँ हामी है। जस्तै हामी चाहिँ के गरौँ त, एउटा डिपार्टमेन्ट भन्ने एचटिएमएल पेजतिर चाहिँ हामी एउटा डिपार्टमेन्ट भन्ने पेज चाहिँ जस्तै यो रन गरिसकेको छ, हामीले रन गरिसकेपछि यसमा जाउँ, यसलाई चाहिँ के गरौँ त भन्दाखेरि हाम्रो कति पोर्टमा रनिङ छ, यो लोकल होस्ट 8080 पोर्टमा रनिङ छ है, 8080 पोर्टमा रनिङ छ। अब यो रन भएको कुरा हेरौँ, जस्तै यहाँनिर यति कुरा छ, जसमै डिपार्टमेन्ट जाउँ, दिस इज डिपार्टमेन्ट पेज। अब यो डिपार्टमेन्ट पेज भन्ने ठाउँमा चाहिँ हामी के गरौँ त, एउटा फर्म क्रिएट गरिदिउँ है। अब त्यो फर्मको लागि हामी के गरौँ त भन्दाखेरि बुटस्ट्र्यापको एउटा फर्म लिएर आउँ है, बुटस्ट्र्यापको एउटा फर्म लिएर आउँ है। बुटस्ट्र्यापको फर्म भन्ने बित्तिकै हामीसँग डिफ्रेन्ट खालको फर्महरू हुन्छ। जस्तै बुटस्ट्र्यापको फर्म छ होइन, म के गर्छु त यही फर्म युज गर्छु। यही फर्ममा मलाई चाहिने कुरा, जस्तै यो अविरलले पनि युज गरिरहेको थियो यो फर्म है, म यही फर्म एउटा युज गर्छु माथिको। जसको लागि चाहिँ मैले के गरेँ त, यो कोड कपी गरिदिएँ यहाँबाट, र यो कोड कपी गरेर अब यहाँनिर आइसकेपछि म के गर्छु त, कन्टेनर त छ माथि हो है, कन्टेनर त छ माथि है। अब यहाँनिर आएर चाहिँ के गरौँ त भन्दाखेरि डिभिजन है डट रो है, डिभिजनको क्लास रो गरौँ एउटा है, एउटा रो गरिदिउँ। यसलाई चाहिँ अब के गरौँ त भन्दाखेरि डिभ जुम गर्न मिल्छ, जुम आउट जुम है, डिभिजन क्लास रो छ है। अब यो रो भित्र चाहिँ हामी के गरौँ, डिभ डट कोल ड्यास एमडी ड्यास ल 4 एउटा राखौँ है, अनि अर्को 8 राख्थ्यौँ। द्याट मिन्स के त भन्दाखेरि मेरो यो स्क्रिनको यो साइडदेखि यो साइडसम्म टोटल 12 हुन्छ है। अब टोटल 12मा मैले के गरेँ त, यहाँनिर चाहिँ के गरेँ त, यहाँनिर चाहिँ म फर्म राख्नेवाला छु, अर्को साइडमा चाहिँ म लिस्ट राख्नेवाला छु क्या हो। यसरी चाहिँ मैले के गरेँ त, एउटा कन्टेनरलाई दुईवटा पार्टमा स्प्लिट गरेँ है, दुईवटा पार्टमा डिभाइड गरेँ मैले हो। सो अब यो डिभाइड गरिसकेपछि लेट्स सी, हाम्रो यही टाइटलवालाबाट हामी हेरौँ ओके। एउटातिर फर्म, अर्कोतिर लिस्ट है, यसरी चाहिँ ल्याउन लाग्छु। सो यो गर्दाखेरि पनि यहाँनिर एउटा ब्रेक लगाइदिउँ, बिआर लगाइदिउँ एउटा है। त्यसै गरी यो फर्मको ठाउँमा चाहिँ अब के गरौँ त भन्दाखेरि डिपार्टमेन्ट फर्म भनिदिउँ है, डिपार्टमेन्ट फर्म भनिदिउँ, र यहाँनिर चाहिँ एउटा फर्म राख्दिउँ है। अब यो थाइमलिफ्टको पेज हो, टिएस त छँदैछ हामीसँग है। जस्तै एउटा पर्टिकुलर डिपार्टमेन्ट सेभ गर्न हामीलाई के चाहिएला त भन्दाखेरि, जस्तै
डिपार्टमेन्टको नेम हो, अनि त्यसपछि डिपार्टमेन्टको सर्ट कोड हो, सर्ट कोड। अब यो डिपार्टमेन्टको फर के हो त भन्दाखेरि यो फर सर नराखे नि हुन्छ, यसलाई चाहिएन, एउटा लेबल राखिदिउँ है। यिनीहरूको आइडी पनि चाहिँदैन हामीलाई अहिले है, यिनीहरूको क्लास यो होस् होइन, विल नेभर सेयर योर पासवर्ड भन्ने पनि चाहिएन है, यो आइडी पनि चाहिएन है, यो आइडी पनि चाहिएन। प्लेस होल्डरलाई के गरौँ त यसलाई, जस्तै यसको प्लेस होल्डर सर्ट कोड नै भनेर राखिदिउँ है, प्लेस होल्डर सर्ट कोडलाई इन्टर इमेल होइन, यसलाई चाहिँ के गरिदिउँ त यसको प्लेस होल्डर डिपार्टमेन्ट नेम भनेर राखिदिउँ है। यो एरिया डिस्क्रिप्ट के पनि चाहिएन यो है, डिपार्टमेन्ट कन्ट्रोल। र यसै गरी अर्को के छ, यो चेकबक्स पनि चाहिएन हामीलाई है, बटन प्राइमेरी ठिकै छ, डिपार्टमेन्टको नेम, डिपार्टमेन्टको सर्ट कोड, अनि अर्को कुरा यसको एउटा स्ट्याटस राखिदिउँ है। जस्तो त्यो स्ट्याटसको लागि चाहिँ के गरौँ त भन्दाखेरि हामी एउटा चेकबक्स राखिदिउँ त्यसमा है, जसले चाहिँ ट्रु या फल्स भनोस् केही होइन। जस्तै डिपार्टमेन्टको लागि के गरिदिउँ त यसमा स्ट्याटस भनिदिउँ, स्ट्याटस इनपुट टाइप चेकबक्स है, इनपुट टाइप चेकबक्स। चेकबक्सको केसमा केही प्लेस होल्डर के पनि चाहिँदैन है। डिपार्टमेन्ट स्ट्याटस यति गरेर यति एउटा फर्म बनाएर हामीले एकचोटि रिफ्रेस गरौँ। के भयो त, एउटा डिपार्टमेन्टको फर्म बन्यो, डिपार्टमेन्टको एउटा सर ऊ भन्यो है। यसमा अब चेकबक्स फेरि यति लामो आएछ होइन, त्यो हामीलाई चेकबक्स यति लामो चाहिएन। सो यसलाई नर्मली के गरौँ त भन्दाखेरि इनपुट टाइप चेकबक्स क्लास फर्म कन्ट्रोल, किन ह्याङ भइरहेछ यो, अड्किरहेछ कि बेला बेलामा टाइप गर्दाखेरि मेरो। ओके ल ठिकै छ है, डिपार्टमेन्ट स्ट्याटस यो भइहाल्यो, इनपुट टाइप चेकबक्स, यसको भ्यालु है टिएच भ्यालु चाहिँ यसको ट्रु राखिदिउँ। यदि चेक भएको केसमा यो भ्यालु ट्रु राखिदिउँ, योसँग फर्म बाइन्डिङ गर्ने छँदैछ है। अब जस्तै मलाई डिपार्टमेन्टको नेमसँग जस्तै यहाँनिर त के छ त भन्दाखेरि यो फर्ममा एक्सनहरू सबै कुरा राख्नु छ नि। सो अब डिपार्टमेन्टको पेज खुल्ने काम कहाँबाट भइरहेछ त भन्दाखेरि यहाँनिर डिपार्टमेन्टको कन्ट्रोलरबाट यसले चाहिँ के गरिरहेछ, ओपन डिपार्टमेन्टको पेज गरिरहेछ नि यसले हो, डिपार्टमेन्टको पेज ओपन गर्ने काम यसले गरिरहेछ। सो हामीलाई के चाहियो त अब भन्दाखेरि डिटिओमा हामीले स्याम्पल डिटिओ अस्ति डाटा 1 डाटा 2 भएको स्याम्पल डिटिओबाट काम गरे जस्तै अब के गरौँ त भन्दाखेरि डिपार्टमेन्टको डिटिओ भनौँ है, डिपार्टमेन्टको डिटिओ भनौँ। जस्तै यसलाई एड गरिदिइराखौँ है। अब यसलाई चाहिँ के गरौँ त @डेटा है, लम्बकको अस्ति जस्तै होइन, डेटा भन्दा नि गेटर सेटरै राखेर जाउँ, गेटर सेटर नो आर्गुमेन्ट कन्स्ट्रक्टर अल आर्गुमेन्ट कन्स्ट्रक्टर है। यति राखिसक्यो। अब डिपार्टमेन्टसँग के छ त, प्राइभेट इन्टिजर आइडी छ एउटा हो, आइडी छ है। अहिलेसम्म हामी के गर्दैछौँ त, डिपार्टमेन्टको डेटा ल्याउने काम मात्र गर्दैछौँ क्या। डिपार्टमेन्टको नेम छ है, सर्ट कोड भनिदिउँ है, अनि प्राइभेट बुलियन स्ट्याटस, यो डिपार्टमेन्ट एक्टिभ छ कि इनएक्टिभ छ त्यो हेर्ने कुरा है, यति छ। अब यो डिपार्टमेन्ट डिटिओ मैले के गर्नुपर्ने छ, डिपार्टमेन्ट कन्ट्रोलरबाट यो पेज जाँदाखेरि यहाँनिर एउटा मोडेल राख्छु हो, मोडेल हो, यो मोडेल राखेर के गर्छु त अब यो मोडेल डट एड एट्रिब्युट बनाएर के गरिदिन्छु त न्यू डिपार्टमेन्ट डिटिओ पास गरिदिन्छु म है। न्यू डिपार्टमेन्ट डिटिओ एउटा यसरी पास गरिदिन्छु भनेपछि अब यसलाई कसरी पास गरिरहेको छु त मैले भन्दाखेरि ल डिपिए यसरी डिपार्टमेन्ट डिटिओ भनेर पास गर्दैछु। यो किन पास गरिरहेको छु त मैले भन्दाखेरि उतापट्टि अब्जेक्ट बाइन्डिङ गर्न क्या। यो डिपार्टमेन्टको पेज छ नि, जस्तै हाम्रो डिपार्टमेन्ट पेजमा अब के गर्छु त यहाँनिर आएर यो जुन हामीले फर्म युज गरेर छ नि यहाँनिर टिएच अब्जेक्ट गरेर के राख्छु त यो डिपार्टमेन्ट डिटिओ राख्छु भनेपछि अब के हो त यो डिपार्टमेन्ट डिटिओ केसँग बाइन्ड भयो त अब है, यो डिपार्टमेन्ट न्यू डिपार्टमेन्ट डिटिओ भन्ने अब्जेक्ट जस्तै यो अब्जेक्टसँग बाइन्ड भयो क्या। जस्तै यसमा त अहिले हामीले फर्ममा आइडी चाहिँ राख्दैनौँ मैले है, त्यो अहिले एकैछिनमा राख्नु त्यो आइडी राख्दैनौँ। र अब यहाँनिर के गर्दै जाऊँ त टिएच अब के त फिल्ड है, टिएच फिल्ड गरौँ। यसमा चाहिँ के गरौँ त भन्दाखेरि एस्ट्रिक यो फिल्डको नाम के त अब भन्दाखेरि नेम, डिपार्टमेन्टको नेम। यसै गरी अर्को के छ त अब जस्तै नेमै छ नि होइन, त्यसमा कीको भ्यालु जस्तै क्यानट गो टु द डिक्लेरेसन रे डिपार्टमेन्ट डिटिओ भित्र गएर डिपार्टमेन्ट डिटिओ स्ट्रिङ नेम छ। ल ठिक छ है, यहाँनिर आएर डिपार्टमेन्ट डिटिओको नेम, यसै गरी यसको के त
अर्को के छ यसको सर्ट कोड र स्ट्याटस है सर्ट कोड अनि अर्को टीएच फिल्ड छ जस्तै यसमा चाहिँ के गर्दिम त टीएच फिल्ड स्ट्याटस हो ओके यो स्ट्याटस यो तीनटा छ हैन तीनटा टीएच फिल्ड यसको भ्यालु यहाँ आउँछ स्ट्याटस राखेँ है अब यति कुरा गरिसकेर के गरौँ त भन्दाखेरि अब डिपार्टमेन्ट त सेभ गर्नु पर्यो सो गेट म्यापिङ छ जसले चाहिँ पेज खोल्ने काम गरिरहेछ अब के गर्छु त म पोस्ट म्यापिङ राख्छु एउटा है पोस्ट म्यापिङ जसले चाहिँ के गरोस् त पब्लिक स्ट्रिङ सेभ डिपार्टमेन्ट भनौँ है जस्तै अब यहाँनिर आएर के गरौँ त अस्ति जस्तै @model एट्रिब्युट जसमा चाहिँ के लिउँ त अब है डिपार्टमेन्टको डिटिओसँग डाटा बाइन्ड गरिदिउँ डिपार्टमेन्टको डिटिओसँग सिधै तिनटै फिल्ड एकैचोटि लिनलाई हो यहाँनिर यो जे आयो अब रिडाइरेक्ट केमा गरिदिउँ त रिटर्न है जे आयो पनि अहिले रिडाइरेक्ट गरिदिउँ एकछिनपछि मेसेजहरू राखौँला रिडाइरेक्ट स्ल्यास के गरिदिउँ त डिपार्टमेन्टतिर रिडाइरेक्ट गरिदिउँ है र यो रिडाइरेक्ट गर्ने बेला यहाँनिर एउटा ब्रेक पोइन्ट राखौँ र के गरौँ त हामी डिबग मोडमा रन गरिदिउँ ताकि मेरो एप्लिकेसनबाट मैले सबमिट गरेपछि यहाँ आउने कुरा चाहिँ के होस् त यहाँनिर रोकियोस् तर यहाँनिर हामीले उनी राखेको छैन है जस्तै अब फर्ममा के पनि राखौँ त टीएच एक्सन हो एक्सन चाहिँ के हुने भयो त मेरो अब @ है स्ल्यास के त डिपार्टमेन्ट र यसको मेथड चाहिँ के हुने भयो पोस्ट है यसलाई एकचोटि पोस्ट राखेर फेरि एकचोटि डिबग मोडमा रिटर्न गरिदिउँ यति गरिसकेर हाम्रो यो फर्म एकचोटि फेरि रिफ्रेस गरिदिउँ ल यहाँनिर एरर आएछ के भन्छ यसले डिपार्टमेन्टको लाइन नम्बर 15 है डलर इज नट अलाउड हियर डिपार्टमेन्टको लाइन नम्बर 15 मा कहाँ छ ओहो यो डिपार्टमेन्ट डिटिओ यतिकै राख्ने हैन डलर डिपार्टमेन्ट डिटिओ यसरी राख्नु पर्यो अब बल्ल यिनीहरु सबै चिनियो नि हैन टीएच मेथड यसलाई यस्तो पनि राख्दिम ल स्ल्यास डिपार्टमेन्ट फेरि एकचोटि रिटर्न गरौँ यसलाई यहाँ हेर्नु यस्तो सानो सानो कुराहरु चाहिँ ख्याल गर्नुपर्छ है हुन त एरर आएपछि पनि हामीलाई थाहा भइहाल्छ कहाँनिर बिग्रिएछ के छ सो यहाँ जाउँ यो एन्डले चाहिँ हाम्रो के एन्ड र यो एस्ट्रिक छ नि एस्ट्रिकले चाहिँ अब्जेक्टको के रे क्लासको उलाई ल्याउनलाई चाहिँ एस्ट्रिक चाहिने हो यो भनेको टु वे बाइन्डिङ गरे हो क्या हाम्रो छैन जस्तै हामीले यताबाट डाटा यसमा डेटा छैन यस के रे यो डिपार्टमेन्ट डिटिओ को थ्रुबाट डाटा लान पनि सकियो हैन यो डिपार्टमेन्ट रुको डिटिओ मा डाटा आयो भने यसमा अटो पपुलेट हुन्छ टु वे बाइन्डिङ ए ओके भन्छ @ र एन्डले चाहिँ वान वे गर्छ @ त्यो के रे डलरले गर्छ @ भन्दा पनि ए डलर अनि @ त लिंक सरी हो डलरले चाहिँ वान वे ओके एकैछिन है यो हाम्रो यतापट्टि यो डिभिजनको यो कतापट्टिबाट चाहिँ यो मिस भइरहेछ यो फर्म बिग्रिरहेछ क्या यहाँनिर ठिक छ यहाँनिर ठिक छ यो फर्मको ओके यहाँनिर एउटा ब्र्याकेट छुट्या रहेछ है यहाँनिर एउटा ब्र्याकेट छुट्या रहेछ ल सो यसलाई एकचोटि फेरि रन गरौँ ओके यसलाई फेरि एकचोटि रिफ्रेस गरौँ ओके हाम्रो पेज आयो है चेक अनचेक छ यो राख्ने कुरा छ सो यसलाई चाहिँ अहिले डिपार्टमेन्टको नेम राखेँ मैले है यसलाई जावा डिपार्टमेन्ट भनिदिउँ जावा डिपार्टमेन्ट भनिदिउँ सर्ट कोड चाहिँ जेडी होस् ओहो सर्ट कोड फेरि टाइप पासवर्ड रहेछ है जस्तै अहिले यति नै राखौँ सबमिट गरेँ ओहो यसलाई फेरि इमेल टाइप गरेछ यो हामीले बुटस्ट्र्यापबाट कपी गरेर त ल्यायौँ तर यसको पासवर्ड हैन यो टाइप टेक्स्ट हुनु पर्यो टाइप इमेल हैन टाइप यो पनि टेक्स्ट हुनु पर्यो है यहाँनिर डिपार्टमेन्ट फर्म भन्ने छ यसलाई चाहिँ के गरौँ त भन्दा डिपार्टमेन्ट फर्मलाई S3 मा राखौँ है डिपार्टमेन्ट फर्म भनिदिउँ यसको तल एउटा HR राखौँ अलिकति राम्रो पनि देखिनु पर्यो रिटर्न गरे हाम्रो कोड ठ्याक्कै यहाँनिर आएर अड्किनु पर्यो क्या हाम्रो डिपार्टमेन्ट कोड छैन ठ्याक्कै यहाँनिर आएर अड्किनु पर्यो र यो डिटिओ मा फ्रन्ट एन्डबाट हामीले पठाएको डेटा एट्याच भएर आएको छ कि छैन हामीले त्यो हेर्नु पर्यो
अनि त्यसपछि त्यसलाई हामी सेभ गर्नतिर जान्छौँ। जस्तै हाम्रो डिपार्टमेन्ट फर्म भयो, जस्तै डिपार्टमेन्टको नाम जावा डिपार्टमेन्ट हैन, सर्ट कोड जेडी है, डिपार्टमेन्ट स्ट्याटस चेक सबमिट हो, यहाँ आइपुग्यो नि। जस्तै अब यो डिपार्टमेन्ट डिटिओमा के आयो यहाँबाट हेर्न पाइयो क्या। जस्तै हेर्नु त बुलियनमा ट्रु आएको छ नि, चेक गऱ्यो ट्रु आयो हैन, जेडी जावा हामीले पठाएको डेटा त आइसकेको छ। सो यसलाई प्ले गरौँ फेरि। अब फेरि एकचोटि त्यसलाई अब यो केही चेक नगरिकन पठाइदिउँ हैन। डिपार्टमेन्ट नेम भनेको के अरे ल पिएचपी हैन, सर्ट कोड पिएचपी नै राखौँ, सबमिट। अब फल्स आउनु पऱ्यो यसमा, फल्स आइरहेछ हो, पिएचपी फल्स आइरहेछ, ठिक छ। भनेपछि हाम्रो डेटा बाइन्डिङ काम गरिरहेछ है, हाम्रो डेटा बाइन्डिङ काम गरिरहेछ। र यसमा चाहिँ के गरौँ त भन्दाखेरि हामीलाई यो कुराहरू चाहिँ कति कुराहरू चाहिँ रिक्वायर्डै राखिदिउँ क्या। यसलाई चाहिँ हामी के भनिदिउँ त रिक्वायर्ड राखिदिउँ। रिक्वायर्ड राखिदिएपछि के हो त यसमा डेटा नभरिकन ऊ अगाडि बढ्नै पाउँदैन, सबै रिक्वायर्ड गरिदिउँ, यो र यो रिक्वायर्ड गरिदिउँ है। अब यसपछि के गर्नु पऱ्यो त भन्दाखेरि मेरो यो डिपार्टमेन्ट कन्ट्रोलरमा यहाँसम्म डिपार्टमेन्ट डिटिओ आइसक्यो। अब मैले के गर्नुपर्छ त यहाँनिर कल सर्भिस है, सर्भिस टु सेभ द डेटा है, डेटा सेभ गर्नु त जानु पऱ्यो। अब डेटा सेभ गर्न जाने बेला के चाहियो हामीलाई, डेटाबेस कनेक्सन चाहियो। सो डेटाबेस कनेक्सनको लागि के छ त भन्दाखेरि हामीले के गरौँ त डकर पिएस गरौँ है। यहाँनिर मसँग कतिवटा डेटाबेस छ, माइएसक्यूएल सर्भर पनि रहेछ। सो म त्यहाँ जान्छु, अब त्यहाँ गएर एउटा डेटाबेस बनाएर आउँछु है, बस है। यहाँ यो हामीलाई थाहा भएकै कुरा हो। सो यहाँनिर आएर सो डेटाबेस यसो गर्छु, के छ त यत्रो डेटाबेस रहेछ, मैले के गर्छु त अब क्रिएट डेटाबेस इएमएस भनेर एउटा इएमएस भन्ने डेटाबेस बनाएँ हो। अब इएमएस भन्ने डेटाबेस बनाइसकेपछि के भयो त मेरो भन्दाखेरि यहाँनिर आएर डेटा सोर्स हैन, यहाँबाट मैले कनेक्ट त गर्न सक्छु त्यसलाई है। माइएसक्यूएललाई चाहिँ के गर्छु त यहाँनिर यसको नाम चेन्ज गर्छौँ, इएमएस डेटा सोर्स भनिदिउँ यसलाई हो। इएमएस डेटा सोर्स भने लोकल होस्टमै छ, 3306 मै छ। युजर नेम र पासवर्ड दिउँ है, डेटाबेसको नाम दिउँ है, कनेक्सन टेस्ट गरिदिउँ है। कनेक्सन टेस्ट गरिदिइराखौँ यहाँनिर है। ल यो चाहिन्छ हामीलाई, कपी गरेर ल कनेक्सन हुन सकेन, किन कनेक्सन हुन सकेन त भन्दाखेरि फेरि यसलाई चाहिँ पोर्ट बिग्रियो, किनभने हाम्रो पोर्ट कतिमा थियो त 5555 है। डकर पिएस गरेर हेरौँ, हाम्रो इन्टरनल होस्ट पोर्ट के अरे कन्टेनर पोर्ट यति भयो नि, बाहिर होस्ट पोर्ट चाहिँ 4वटा 5 छ। द्याट्स वाइ यसको ठाउँमा 1 2 3 4 है। अनि यहाँनिर रुट राखौँ, कनेक्सन टेस्ट गरिदिउँ। ओके कनेक्सन सक्सेसफुल भयो, यो कुरा लिइराखौँ, हामीलाई चाहिन्छ ओके एप्लाई ओके। सो अब यो डेटा सोर्स कनेक्ट गर्न हामीले के गरेको थियो त भन्दाखेरि जेडिबिसीमा 5-7 वटा स्टेपहरू थियो नि हामीसँग है। अब त्यो सबै स्टेप चाहिँ यहाँ के त भन्दाखेरि कन्फिगर्ड हुन्छ क्या। जस्तै यहाँ हेर्नुहोस् यो एप्लिकेसन प्रपर्टिज भन्नेमा छ नि, मैले डेटाबेस रिलेटेड कुराहरू लेख्छु भनेको थिएँ नि यहाँनिर हो, डेटाबेस रिलेटेड कुराहरू लेख्छु भनेको थिएँ नि, सो त्यो लेख्छु। अब जस्तै स्प्रिङ डट डेटा सोर्स है डट युआरएल है, हामीले दिन्थ्यो नि, हामीले के दिन्थ्यो युआरएल युजर नेम पासवर्ड दिन्थ्यो नि। जस्तै युआरएल हो, युजर नेम अनि पासवर्ड अनि जस्तै अनि ड्राइभर क्लास नेम है, ड्राइभर क्लास नेम यति कुरा दिन्थ्यो। अब युआरएल भनेको हाम्रो यो भयो है, जेडिबिसी लोकल होस्ट, यो युजर नेम रुट, पासवर्ड रुट हो। अनि त्यसपछि ड्राइभर क्लास नेम के हो त ड्राइभर क्लास नेम भन्दाखेरि माइएसक्यूएल है, अनि त्यसपछि डट जेडिबिसी डट माइएसक्यूएल डट जेडिबिसी डट सिजे डट ड्राइभर होइन, कम डट माइएसक्यूएल डट जेडिबिसी माइएसक्यूएल डट सिजे डट जेडिबिसी डट ड्राइभर, यति कुरा चाहिँ है। यो कुरा चाहिँ हो, तर हामीसँग अब यो कुरा त हामीसँग छैन क्या अहिले हो। त्यसको लागि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि अब हामी कहाँ जानु पऱ्यो त, म्याभेन रिपोजिटरीमा जानु पऱ्यो है। सो म्याभेन रिपोजिटरीमा जानु पऱ्यो। अब म्याभेन रिपोजिटरीमा के त भन्दाखेरि सबभन्दा सुरुमा हामीले के गर्नु पऱ्यो त, अब यहाँनिर चाहिँ हामीले अब जस्तै ओआरएम युज गर्छौँ कि एउटा अब्जेक्ट रिलेसनसिप म्यापिङ भन्ने एउटा ओआरएम युज गर्छौँ। त्यो ओआरएमले चाहिँ के गर्छ त भन्दाखेरि हामीले यतापट्टि होइन, हामीले यतापट्टि जावामा एउटा इन्टिटी क्लास बनायो भने त्यो इन्टिटी क्लासको म्यापिङ चाहिँ केमा गरिदिन्छ, डेटाबेसमा गरिदिन्छ। त्यो कसरी गर्छ हेर्छौँ। त्यसको लागि अब यहाँ हेर्नुहोस् है, यहाँनिरको हाम्रो पम फाइलमा हामीले के छैन, जस्तै स्प्रिङ बुट स्टार्टर वेबको लागि स्टार्टर, थाइमलिफको लागि स्टार्टर। जस्तै अब हामीले के राख्नुपर्छ त यहाँ भन्दाखेरि डेटाबेसको लागि क्या हाम्रो जावा पर्सिस्टेन्स एपिआई भन्ने एउटा जेपिए छ क्या, ओआरएम हो त्यो एउटा होइन, एउटा ओआरएम हाइबरनेट
को नि हाइबरनेट युज गरेर बनेको एउटा चाहिँ ओआरएम छ, त्यसको चाहिँ एउटा स्टार्टर प्याकेज चाहिँ हामीले यहाँ स्टार्टर डिपेन्डेन्सी ल्याएर राख्नुपर्ने छ। सो त्यसको लागि हामी के गर्छौँ त यहाँनिर स्प्रिङ डाटा जेपिए खोजौँ है। ल स्प्रिङ बुट स्टार्टर डाटा जेपिए है, यसको अहिले लेटेस्ट भर्जन नै पिक गर्दा नि भयो। सो यहाँनिर क्लिक गर्नुहोस्, यो एउटा डिपेन्डेन्सी यहाँ चाहियो है, यो एउटा डिपेन्डेन्सी यहाँ चाहियो। ल यो एउटा डिपेन्डेन्सी चाहियो है स्प्रिङ बुटको स्टार्टर डाटा जेपिए। र यसै गरी अर्को कुरा अस्ति नै हामीले के राख्थ्यो त भन्दाखेरि माइएसक्युएलको काम गर्दाखेरि हामीले के गर्थ्यो त उता माइएसक्युएलको एउटा जार डाउनलोड गरेर राख्थ्यौँ नि हो। त्यसरी नै के गर्नु पऱ्यो, यहाँनिर पनि त्यो जार त अभियसली चाहियो, तर यहाँनिर त्यो जारै डाउनलोड गरेर राख्नु पर्दैन। सो यहाँनिर यो माइएसक्युएल कनेक्टर भन्ने एउटा छ है, त्यो माइएसक्युएल कनेक्टर ल्याएर हैन, जस्तै माइएसक्युएल कनेक्टरको ल लेट्स चाहिँ अलि यो भर्जन युज गरिदिउँ 8.016 है। यो कनेक्टर ल्याएर यसको पनि डिपेन्डेन्सी यहाँ राखिदिउँ। यति राखिसकेपछि यो म्याबेन यहाँनिर रिफ्रेस गर्ने एउटा देख्नुहुन्छ बटन, रिफ्रेस गरिदिउँ। ओके म्याबेन रिफ्रेस भयो। यति गरिसकेपछि अघिको हाम्रो एप्लिकेसन प्रपर्टीमा उसले यो ड्राइभर पाइसक्यो क्या, अघि रातो आइरहेको थियो, अब यो ड्राइभर पाइसक्यो। अब यहाँनिर के गरौँ त अब भन्दाखेरि है हाइबरनेटको है डिडिएल अटो भन्ने एउटा छ है, डिडिएल अटो, यसलाई चाहिँ के गरिदिउँ त अपडेट गरिदिउँ। यसले के गरिदिन्छ त भन्दाखेरि हामीले कुनै टेबल बनिसकेपछि त्यो टेबलसँग रिलेटेड इन्टिटीमा केही चेन्जेस गऱ्यो भने के गरिदिन्छ यसले, त्यसलाई अपडेट पनि गरिदिन्छ क्या। सो अनि यसै गरी सो एसक्युएल भन्छु म, यसलाई चाहिँ ट्रु गरिदिन्छु। हामीले के एसक्युएल फायर हुन्छ त हाम्रो एप्लिकेसनमा भन्ने कुरा उसले यहाँबाट चाहिँ देखाउने भयो। सो हाम्रो एप्लिकेसन अहिले कति पोर्टमा चलिरहेछ, 80-80मा चलिरहेछ। त्यो एप्लिकेसनले 80-80 बाहेक अरूमा चलाउने हो भने सर्भर डट पोर्ट गरिदिन्छु, 8080 भएको ठाउँमा म 4वटा 8 राखिदिन्छु। सो अब मैले यसरी एप्लिकेसन रिरन गरिदिएँ भने अब के हुन्छ त, अब यसमा चाहिँ हाम्रो डेटाबेससँग कनेक्सन सक्सेस भयो भने चाहिँ के हुन्छ, इरर आउँदैन। कनेक्सन सक्सेस भएन भने चाहिँ यहाँनिर फेरि इरर आउँछ क्या। सो यहाँनिर हेर्नु है, यहाँनिर अब युजिङ जेपिए होइन हाइबरनेटहरूको एउटा ओआरएमको कोर भर्जन यति हैन भन्ने कुरा, देयरफोर द डेटाबेस क्वेरी पर्फर्म छैन। यहाँनिर चाहिँ उसले काम सुरु गरिसकेको छ क्या, माइएसक्युएलसँग रिलेटेड कनेक्सनको कामहरू सुरु गरिसक्यो क्या उसले यो पार्टमा है। अब यसपछि अर्को आएर अब हेर्नु त टमक्याट स्टार्टेड अन पोर्ट 4वटा 8 है। अघिसम्म कतिमा स्टार्ट भइरहेको थियो हाम्रो पोर्ट, अघिसम्म हाम्रो पोर्ट 80-80मा थियो। अब आएर के भयो त यो 80-80मा चल्दैन अब है। अब 80-80 नभइकन हामीलाई के चाहियो त 4वटा 8 चाहियो हो। यसरी चाहिँ हामीले के गर्छौँ त, अब यसरी चाहिँ हामीले के गर्छौँ, डिपार्टमेन्ट आइसक्यो होइन। अब यसलाई पनि के गरौँ त अलिकति चिटिक्क नि बनाऊँ है। अनि त्यसपछि अब हामीलाई त यहाँ डाटाबेस पनि हामीले कनेक्ट गरिसक्यो, इएमएस डेटा सोर्स। अब डेटाबेसमा लगेर डाटा सेभ गर्ने भइसकेपछि एउटा टेबल त चाहिएला, तर यहाँ टेबलै छैन हो। त्यो टेबल कसरी बनाउने, अस्ति न त हामीले क्वेरी लेखेर बनाउँथ्यो नि हो। अब त्यही क्वेरी लेख्ने पर्ने काम चाहिँ हामीले के गर्छौँ त, अब यो ओआरएमले चाहिँ त्यो क्वेरी लेख्नु नपर्ने बनाइन्छ क्या। त्यो कसरी हुन्छ त्यो हेरौँ है त। जस्तै यहाँनिर डिपार्टमेन्ट एचटिएमएल जाउँ, यसमा चाहिँ अलिअलि ब्रेक राखिदिउँ यिनीहरू, ब्रेक ब्रेक ब्रेक। यसमा अर्को एउटा बटन पनि राखौँ, यसलाई चाहिँ के गरौँ त डेन्जर भनिदिउँ, डेन्जर। यसलाई चाहिँ के भन्छ इनपुट टाइप रिसेट है, यसलाई चाहिँ रिसेट पनि भनिदिउँ है। यो डिपार्टमेन्टको फर्मसम्म यहाँ आउने ठिक छ। अब है अब जस्तै मैले भने अब टेबल बनाउने भन्ने कुरा गर्यो है। अब यो टेबल बनाउने जस्तै हामीसँग कन्ट्रोलर भन्ने प्याकेज छ, डिटिओ भन्ने प्याकेज छ। यस्तो टेबल सेबल जति पनि हुन्छ नि ओआरएमसँग रिलेटेड अब्जेक्ट है, त्यसलाई चाहिँ हामीले इन्टिटी भन्छ क्या। सो त्यसलाई इन्टिटी भन्ने प्याकेज बनाएँ मैले है। सो ओहो क्लासै भएछ यो त। सो यहाँबाट डिलिट गरेर मैले एउटा नयाँ प्याकेज बनाएँ, त्यसलाई चाहिँ म के भन्छु इन्टिटिजै भनिदिउँ न, इन्टिटिज है। अब यो इन्टिटिजभित्र चाहिँ मैले के राख्छु त, एउटा जावा क्लास डिपार्टमेन्ट भन्छु हो, डिपार्टमेन्ट भन्छु। अब यो टेबलको चाहिँ होइन, यो क्लास जति पनि यो क्लासलाई चाहिँ हामीले यस्तो तरिकाले डिजाइन गर्छौँ, यो क्लासलाई चाहिँ हामी यस्तो तरिकाले चाहिँ लेख्छौँ होइन। यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि हामीले एप्लिकेसन रन हुँदाखेरि यो क्लासले चाहिँ के गरिदियोस् त, टेबल एउटा क्रिएट गरिदियोस् क्या। ओआरएमले यो क्लास पिक गरेर यो क्लास रिड गरेर यो क्लाससँग रिलेटेड कुराहरू चाहिँ होइन युज गरेर चाहिँ एउटा टेबल बनाइदियोस् क्या यो इएमएसभित्र है। सो त्यसको लागि के गर्नु पर्यो त, अब जस्तै हाम्रो यो ओआरएमले चिन्नलाई यसमा यो जस्तै यो ओआरएमले चाहिँ के हुनु पर्यो, यो चाहिँ एउटा इन्टिटी हो भनेर चिनाउन चाहिँ एउटा पर्सिस्टेन्ट कन्टेक्स्टमा उसले यो इन्टिटी हो भनेर चिनाउनु पर्छ। त्यसको लागि @ इन्टिटी लेखिदिउँ
है जावा एक्स पर्सिस्टेन्सबाट आइरहेछ है इन्टिटी लेखिदिउँ यसै गरी @टेबल है @टेबल यो टेबलको नाम दिउँ अब टेबलको नाम के भयो त यसलाई के भनौँ त है tbl_ डिपार्टमेन्ट भनिदिउँ हो अब यहाँनिर यसको डिपार्टमेन्ट अब यहाँनिर बन्ने टेबल हुन्छ नि जुन त्यो टेबलको नाम अब tbl डिपार्टमेन्ट बन्छ अब है अब यति मात्र हेर्नुहोस् है इन्टिटी र टेबल राख्ने बित्तिकै यहाँनिर तपाईँले डेटाबेसको साइन देख्नु भइसक्यो क्या भनेपछि अब यसले चाहिँ अब डेटाबेसमा कुनै टेबल बनाउँछ है अब यसमा चाहिँ के गरौँ त अब यो यति भइसकेपछि यो एउटा पर्सिस्टेन्ट इन्टिटी टेबल भइसक्यो यसमा एउटा प्राइमेरी की हुन जरुरी छ भन्छ क्या यसले जस्तै पर्सिस्टेन्ट इन्टिटी डिपार्टमेन्ट सुड ह्याभ अ प्राइमेरी की एड आइडी एट्रिब्युट भन्यो होइन उसले राखिदिन्छ एउटा अटो पनि राखिदिन्छ क्या कहाँ गयो कहाँ राखिदियो ओके यहाँनिर राख्नु पर्ने उसले एड आइडी एट्रिब्युट होइन फिल्ड एसेस जेनेरेटेड इन्टिजर होइन कि यसलाई स्ट्रिङ होइन यसलाई इन्टिजर बनाएर राखिदिउँ हो यसले त राखेन त ल ठिकै छ हामीले आफै लेखौँ सो प्राइभेट इन्टिजर आइडी भनिदिउँ हो पछि हाम्रो यदि इनकेस यो डेटा भोल्युम एकदमै ठुलो हुँदैछ भने यसलाई लङ राख्न पनि सकियो अरू यसलाई यसरी सर्ट राखेर काम गर्न पनि सकियो क्या सर्ट आइडी राखेर काम गर्न पनि सकियो सो यसलाई चाहिँ @id हो हामीले अस्ति नै ऊ बनाउँदाखेरि के त हामीले हाम्रो टेबल बनाउँदाखेरि यो प्राइमेरी क्रिएट टेबल नेम होइन आइडी अनि त्यसलाई प्राइमेरी की भनेर राख्थ्यौँ नि हामीले हो अब यो प्राइमेरी कीको ठाउँमा चाहिँ यसरी @id राखिदियो भने यसले त्यो प्राइमेरी की हो भनेर बुझ्छ है अनि यसै गरी यसको अब जेनेरेटेड टाइप छैन अब जेनेरेसन टाइप अटो इन्क्रिमेन्ट राखेको थियो नि हामीले है जेनेरेटेड भ्यालु होइन यसको के त है यसको जेनेरेटेड भ्यालु भन्दा जेनेरेटेड टाइप के छ ओके जेनेरेटेड भ्यालु है यसको स्ट्र्याटेजी एउटा दिउँ है स्ट्र्याटेजी अटो इन्क्रिमेन्ट हो अब अटो इन्क्रिमेन्ट भनेपछि आफै 1 2 3 गरेर बढ्छ हुन्थ्यो नि जस्तै यति गरेर मैले एउटा के गरेँ त टेबल बनाएँ होइन एउटा टेबलमा आइडी आयो यसै गरी अर्को के चाहियो त हामीलाई है प्राइभेट स्ट्रिङ डिपार्टमेन्टको नेम है अनि प्राइभेट स्ट्रिङ है डिपार्टमेन्टको कोड है अनि डिपार्टमेन्टको कोड भन्दा नि यसलाई सर्ट कोड लेखिन्छ है सर्ट कोड होइन अनि अर्को प्राइभेट बुलियन स्ट्याटस हो अब यो भनेको त कोलमहरू हो नि है आइडी एउटा प्राइमेरी की कोलम यो पनि कोलम हो नि सो यसमा चाहिँ के गर्न सक्छ हामीले कोलम है यसको नाम दिन सकिन्छ क्या नाम भनेको यसलाई नेमै भनिदिउँ अब यो कोलममा कति लेन्थको डेटा हाल्ने त डिफल्टमा 255 हुन्छ जस्तै मेरो डिपार्टमेन्टको नेम 100 डिजिट भन्दा 100 क्यारेक्टर भन्दा बढी हुन सक्दैन भने मैले डाटाबेसमा गएर 255 डिफल्टमा किन राख्ने भनेर मैले 100 लिन सक्छु जस्तै यो कोडलाई चाहिँ के गरौँ त सर्ट कोड है सर्ट कोड भन्दा यसको लेन्थ त मलाई 10 भए पुग्छ क्या यो सर्ट कोड भनेको कहिले पनि ठुलो हुँदैन होइन अनि यसै गरी अर्को एउटा राखौँ यो कोलम यसको लेन्थ चाहिँ केही परेन यो बुलियन हो यो आइदर ट्रु अर फल्समा बस्छ यसलाई चाहिँ के गरौँ त स्ट्याटस भनिदिउँ है अब ओआरएमको म्याजिक हेर्नुहोस् यहाँ अब ओआरएमको पावर जस्तै @टेबल भइहाल्यो अब यसको कन्स्ट्रक्टरहरूको लागि नो आर्गुमेन्ट कन्स्ट्रक्टर @अल आर्गुमेन्ट कन्स्ट्रक्टर र @गेटर र @सेटर है @गेटर र @सेटर यति गरिसकेपछि यसलाई हामी एकचोटि रन डिबग मोडमै रन गरेर हेरौँ र अब अरू के नहेर्नु है जस्तै यो ठाउँमा आएर तपाईँहरूले के हेर्नुहोस् त भन्दाखेरि यहाँनिरको लग हेर्नुहोस् प्रपरली है यहाँनिर आउने लग चाहिँ अलिक प्रपरली हेर्नुहोस् है अब रन हुँदैछ यहाँनिर आउने लगहरू हेर्नुहोस् जस्तै यहाँ हेर्नु है यहाँ क्वेरी एउटा एक्जिक्युट भयो क्या है हाइबरनेटको सिक्वेन्स बनायो टेबल टिबिएल डिपार्टमेन्ट भन्ने टेबलै बनायो क्या उसले आइडी स्मल इन्ट होइन नट नल है नेम यो गरेर उसले के गर्यो त एउटा टेबल बनाइसक्यो यहाँ है सो यो टेबल बनाएको कुरा हेर्नु है यहाँनिर अब रिफ्रेस गरेर हेर्ने हो भने इएमएस डेटा सोर्सलाई रिफ्रेस गरिदिनु यहाँ हेर्नु त टिबिएल डिपार्टमेन्ट भन्ने एउटा टेबल आइसक्यो क्या हो टेबल डिपार्टमेन्ट भन्ने टेबल आइसक्यो यहाँ टेबलमा हामीले अघि राखेकै छैन जस्तै हेरेर हेर्नुहोस् है यहाँनिर जे राखेछौँ नि यहाँनिर जे राखेछौँ नि त्यही भइरहेछ क्या यहाँनिर जे राखेछ नि त्यही रिफ्लेक्ट भयो क्या भनेपछि हामीले पहिला जस्तो दुःख गरेर टेबल बनाउनु परेन नि रिलेसनसिप राख्ने कुराहरू पनि म सिकाउँछु त्यो आउँछ है जस्तै अब यहाँ हेर्नुहोस् है यसरी चाहिँ हामीले के हो एउटा टेबल चाहिँ बनाइसक्यौँ क्या अब यो पार्ट चाहिँ तपाईँहरूले मजाले हेर्नु पऱ्यो
है कसरी टेबल बन्छ जस्तै यसमा अब रिलेसनसिपहरू आउँछ हाइबरनेटको रिलेसनसिप हो हैन त्यो कुराहरू पनि म भन्छु है जस्तै अब यति भइसक्यो यही कुराहरू मैले चाहिँ मेरो इम्प्लोइमा गर्दा नि मैले यही तरिकाले गर्नुपर्छ होला सर हैन अर्को तरिका त मैले भनेकै छैन त यही तरिका गर्ने हो त्यो त मैले हैन त्यो चाहिँ अलि हेर्दाखेरि त मैले भन्दाखेरि बल्ल पो भयो के यो कुराहरू अनि त्यही भएर भन्छु मैले हुन्छ एकैछिन पक्नुहोस् ल यसरी चाहिँ हामीले एउटा टेबल डिजाइन गऱ्यौँ है यो अहिले सिम्पल छ है म रिलेसनसिप भएको कुराहरूतिर पनि म लान्छु बिस्तारै हैन जस्तै यहाँनिर मैले इम्प्लोइ म्यानेजमेन्ट सिस्टमै गरिरहेको छु हैन त्यसमा म सबै कुराहरू ल्याउँछु है जस्तै अब यसपछि के त भन्दाखेरि अब यसपछि अर्को कुरा हेर्न के हेर्न आउँ भनेर यहाँ हेर्न आउँ जस्तै यहाँ हेर्दै गर्दाखेरि के देख्नुहुन्छ त भन्दाखेरि हामीले डेटाबेससँग एउटा डेटाबेस लेयरमा हामीले एउटा टेबल बनायो हो अब यो डेटाबेससँग टेबल बनाइसकेपछि अब यहाँनिर हेर्नुहोस् डेटाबेससँग कनेक्सन गर्न के छ त एउटा रिपोजिटरी भन्ने छ क्या हो रिपोजिटरी भन्ने छ क्या हो अब यो रिपोजिटरी बनाउन जाउँ सो त्यो रिपोजिटरी बनाउन चाहिँ के गर्ने त भन्दाखेरि अब यो रिपोजिटरीको मेन फाइदा चाहिँ के त भन्दाखेरि जेपिए युज गर्नुको मेन फाइदा जस्तै पहिला हामीले एउटा कुनै पर्टिकुलर टेबलमा इन्सर्ट गर्नु पऱ्यो भने क्वेरी लेख्नु पर्थ्यो नि प्रिपेयर स्टेटमेन्ट यताउता गरेर इन्सर्ट इन्टु यो टेबल नेम के गर्नु पर्थ्यो नि हो अहिले त्यस्तो केही पनि नै गर्नु पर्दैन कि कति सिम्पल हुन्छ तपाईँलाई देखाउँछु म जस्तै यहाँनिर आएर प्याकेज एउटा बनाऊँ रिपो भन्ने एउटा प्याकेज बनाएँ जसमा चाहिँ मैले के गरेँ त त्यो अघिको रिपोजिटरी देखाएको थिएँ नि जस्तै डिपार्टमेन्टको रिपोजिटरी भनौँ रिपोजिटरी भनिदिउँ यो चाहिँ इन्टरफेस हुन्छ एउटा रिपोजिटरी हो अब यो रिपोजिटरी हो भनेर चिनाउन के गर्नु पऱ्यो यसलाई एक्सटेन्स है जेपिए रिपोजिटरी है जेपिए रिपोजिटरी अब यो कुन चाहिँ इन्टिटी क्लासको रिपोजिटरी हो त यो डिपार्टमेन्टको हो नि सो यो इन्टिटी क्लास चाहिँ डिपार्टमेन्टको हो है भनेर चाहिँ मैले यसलाई डिपार्टमेन्ट दिनु पऱ्यो र यो डिपार्टमेन्टको हेर्नुहोस् है यहाँनिर यसले की भ्यालु पेयरमा दुइटा ल्याएको छ क्या यो कुन टाइपको क्लास हो र यसको आइडी के छ त सर्ट छ हो सर्ट छ हो यसरी चाहिँ मैले डिपार्टमेन्ट रिपोजिटरी बनाएँ अब यो डिपार्टमेन्ट रिपोजिटरीसँग हेर्नुहोस् है कति फङ्सन छ योसँग होइन जस्तै यो डिपार्टमेन्ट रिपोजिटरी भनेको एक्सटेन्स जेपिए रिपोजिटरी गरेको छ अब जेपिए रिपोजिटरीसँग हेर्नुहोस् त कति फङ्सन छ है कुनै एउटा स्टोर टेबलमा स्टोर गरेको छ भने फाइनल होइन फाइनल कुनै सर्ट भ्यालु दिएर होइन यो त्यो यससँग धेरै फङ्सन छ क्या यहाँनिर पेजिङ एन्ड सर्टिङ होइन धेरै अब क्लास इनहेरिटेड धेरै क्लास इनहेरिट गरेर चाहिँ यसले क्रड रिपोजिटरी छ सेभ गर्ने होइन अब हामीलाई सेभ गर्न त्यो इन्सर्ट इन्टु भनेर क्वेरी लेखिराख्नु जरुरी छैन क्या सो यो भित्र सबै नै कुराहरू छ क्या डिलिट गर्नेदेखि लिएर एभ्री काउन्ट निकाल्ने कि यो जेपिए रिपोजिटरीसँग चाहिँ प्रिडिफाइन्ड फङ्सनालिटीहरू टन्नै छ सो यति भइसकेपछि अर्को के बनाऊँ त सर्भिस एउटा बनाऊँ प्याकेज सर्भिस भनौँ यसलाई है यो सर्भिससँग अर्को के छ त जाभा क्लास डिपार्टमेन्टको सर्भिस है यसलाई इन्टरफेस बनाइदिनु अब यो सर्भिस भनेपछि के हो त हामीले इन्टरफेस बनाउँथ्यो नि अस्ति न एब्स्ट्र्याक्ट मेथड भएको हो त्यही गरौँ अब यसमा चाहिँ के गरौँ त डिपार्टमेन्टको डिटिओलाई के गरौँ त सेभ डिपार्टमेन्ट हो सेभ डिपार्टमेन्ट गरौँ डिपार्टमेन्टको डिटिओ नै किनभने अगाडि कन्ट्रोलरबाट के आइरहेछ डिपार्टमेन्ट डिटिओ आइरहेछ नि हो अगाडि कन्ट्रोलरबाट फर्मबाट त डिपार्टमेन्ट डिटिओ आइरहेछ यो सेभ गर्ने यसै गरी के त लिस्ट अफ हो डिपार्टमेन्ट डिटिओ हो फाइन्ड अल है अनि यसै गरी हामीसँग अब हामीलाई के चाहिन सक्छ त्यही कुराहरू के जस्तै है अनि डिपार्टमेन्ट डिटिओ फाइन्ड बाई आइडी हो फाइन्ड बाई आइडी भनेपछि यसमा के गर्नु पऱ्यो सर्ट आइडी लिएर आउनु पऱ्यो यसै गरी अनि के गर्नु त भन्दाखेरि भोइड है डिलिट डिपार्टमेन्ट बाई आइडी हो जस्तै यसमा सर्ट आइडी हो अब यसमा अपडेट र डिलिट चाहिँ म यहीले काम गर्छु कि यसैले काम गर्छु है अपडेट र डिलिट यसैले काम गर्छु है अब यहाँ हेर्नुहोस् है डिपार्टमेन्टको सर्भिस छ यसको इम्प्लिमेन्टेसन त लेख्नु पऱ्यो सो यसको लागि चाहिँ के गर्छु म अर्को एउटा प्याकेज बनाउँछु जसलाई चाहिँ म के भन्छु त प्याकेज आइएमपिएल हो यसलाई चाहिँ म के गर्छु त न्यू जाभा क्लास डिपार्टमेन्टको सर्भिसको इम्प्लिमेन्टेसन अब यो चाहिँ पर्टिकुलर यो डिपार्टमेन्टको सर्भिस चाहिँ यो सर्भिस हो भनेर बुझाउनु चाहिँ हामीले यसलाई के गर्नुपर्छ @सर्भिस भनेर चाहिँ मैले के गर्नुपर्छ एनोटेट गर्नुपर्छ अब @सर्भिस गरिसकेपछि यो चाहिँ स्प्रिङमा रजिस्टर भयो क्या अब यसको डिपेन्डेन्सी चाहिँ हाम्रो डिपेन्डेन्सी इन्जेक्सन भन्ने कुराहरू गरेको थियौँ नि अस्ति हो यसको डिपेन्डेन्सी चाहिँ हामीले इन्जेक्ट गरेर हामीलाई चाहिने टाइममा ल्याउन सक्छौँ है @अटोवाइड गरेर है सो यसपछि अब डिपार्टमेन्टको इम्प्लिमेन्टेसन है जस्तै यसलाई चाहिँ के गरौँ त अब इम्प्लिमेन्ट्स डिपार्टमेन्टको
सर्भिस है यसलाई चाहिँ यस्तो गर्दिउँ र यो एट द अब अघिको क्लास इन्टरफेसहरू सबै के अरे हाम्रो कन्क्रिट थिएन के भन्छ त्यसलाई एब्स्ट्र्याक्ट मेथडहरू चाहिँ अब इम्प्लिमेन्ट यता गरौँ है सो अब यहाँ हेर्नुहोस् है जस्तै अघि हामीले यहाँ राखेको छ नि यो डिपार्टमेन्ट सर्भिसको यो सर्भिस यो यहाँ राख्ने होइन है के हाल्ने यहाँ राख्ने है यसलाई चाहिँ यहाँ राख्यो अनि @SL4j भनिदिउँ यो चाहिँ लग राइटिङको लागि है सो यहाँनिर हेर्नुहोस् है अब डिपार्टमेन्ट सेभ गरेर डिपार्टमेन्ट डिटिओ ल्याइसक्यो है हामीले रिपोजिटरी बनाएको थियौँ जस्तै यो रिपोजिटरी बनाएको थियो यसले चाहिँ के गर्छ त है डेटाबेससम्ममा डाटा ल्याउने लाने काम गर्छ हामी सर्भिस लेयरमा छौँ अहिले सर्भिस लेयरले के गर्नु पर्यो यसको अब्जेक्ट बनाएर यसलाई कल गरेर ल यो डेटा मेरो सेभ गर्दै भन्नु पर्यो हामी सर्भिस लेयरमा छौँ है सो सर्भिस लेयरमा चाहिँ अब के गर्नु पर्यो त प्राइभेट डिपार्टमेन्टको रिपोजिटरी भनौँ अब यसलाई चाहिँ अटो वायर गऱ्यो भने यो डिपेन्डेन्सी हामीलाई चाहिएको बेला इन्जेक्ट हुन्छ यो अटो वायर गरिदिनु है अब यो ठाउँमा आइसकेपछि हेर्नुहोस् है अब यहाँ आएर मलाई डिपार्टमेन्ट डाटाबेसमा सेभ गर्नु छ डिपार्टमेन्ट रिपोजिटरी डट के त सेभ अटोमेटिकली यसरी सेभ गर्नु हुन्छ जस्तो तर यसमा चाहिँ मलाई के चाहिन्छ यो डिपार्टमेन्ट डिटिओको अब्जेक्ट लगेर दिएर त हुँदैन किनभने डिपार्टमेन्ट डिटिओले के खोज्छ त भन्दाखेरि यो टाइप के खोज्छ त उसले किनभने यो डिपार्टमेन्ट डिटिओको टाइप के छ त डिपार्टमेन्ट छ उसले यो खोज्छ सो अब यो खोजिसकेपछि अब हामीले चाहिँ के गर्नु त डिपार्टमेन्ट डिटिओबाट चाहिँ हामी के गर्छौँ त अब डिपार्टमेन्टमा कन्भर्ट गर्छौँ क्या सो डिपार्टमेन्ट है इन्टिटी यसको इन्टिटी क्लास खोज्यो है हामीले है इन्टिटी यसलाई चाहिँ इन्टिटी भन्छ डिटिओ भनेको चाहिँ कस्तो क्लास भन्दाखेरि हाम्रो फर्मबाट के भन्छ फ्रन्ट इनको यो फर्मबाट कन्ट्रोलरसम्म ल्याउने र कन्ट्रोलरले सर्भिससम्म दिने अब सर्भिसदेखि रिपोजिटरीदेखि डाटाबेससम्म चाहिँ के अरे इन्टिटी काम लाग्छ क्या यो @ यो डिपार्टमेन्ट लेखा त यो त इन्टिटी हो नि एउटा अब यो दुईवटा फरक हेर्नुहोस् है डिपार्टमेन्ट डिटिओ यहाँ डिटिओ र यो डिपार्टमेन्ट डिटिओ र डिपार्टमेन्टमा फरक हेर्नुहोस् है डिटिओ र इन्टिटीमा फरक हेर्नुहोस् है स्प्लिट भर्टिकल्ली यो दुईवटामा फरक हेर्नुहोस् है यो भनेको डिपार्टमेन्ट जुन चाहिँ के छ त हाम्रो सिधै डाटाबेसको टेबलसँग म्याप भइरहेछ यो भनेको के हो त हाम्रो फ्रन्ट इनको HTML फर्मसँग म्याप भइरहेछ यसले चाहिँ के गर्छ फर्मबाट डाटाहरू ल्याउने काम गर्यो कन्ट्रोलरसम्म ल्याइदियो त्यहाँबाट सर्भिससम्म गइदियो सर्भिसबाट चाहिँ हामीले के गर्छौँ यो डिपार्टमेन्ट डिटिओलाई चाहिँ कन्भर्ट गरेर यो बनाउँछौँ र यसलाई चाहिँ लगेर हामीले के गर्छौँ त सेभ गर्छौँ है अहिले चाहिँ हामी त्यही गर्न जाँदैछौँ सो अब डिपार्टमेन्ट सर्भिस आइएमपिएलमा हामीसँग डिपार्टमेन्ट डिटिओ छ यसलाई चाहिँ हामीले के गर्दैछौँ त इक्वल्स टु न्यू डिपार्टमेन्ट डिटिओ डिपार्टमेन्ट अब डिपार्टमेन्टमा के चाहिन्छ त इन्टिटी डट सेट आइडी हो सेट आइडी है डिपार्टमेन्ट डिटिओबाट आउँदैछ डट गेट आइडी है गेट आइडी यसै गरी सेट नेम है डिपार्टमेन्ट डिटिओ डट गेट नेम है अनि सेट के त अर्को सर्ट कोड डिपार्टमेन्ट डिटिओ डट गेट सर्ट कोड है यसै गरी अर्को के त सेट बुलियन के त स्ट्याटस डिपार्टमेन्ट डिटिओ डट गेट स्ट्याटस है गेट स्ट्याटस अब डिपार्टमेन्ट डिटिओको यो किन मिलिरहेको छैन डिपार्टमेन्ट डिटिओमा इन्टिजर छ जुन चाहिँ हामीले सर्ट युज गरेका थियौँ है अब यसको कुरा नि भइयो यहाँ अब यसलाई चाहिँ के गर्दै सेभ गर्नु पऱ्यो जसमा चाहिँ अब यो के त इन्टिटी भनेको हाम्रो डिपार्टमेन्ट चाहिँ सेभ गर्ने हो यसरी डिपार्टमेन्ट डिटिओमा यो डिपार्टमेन्ट राखिदिउँ भयो अनि अब यो सबभन्दा सुरुमा सेभ गर्दाखेरि हाम्रो आइडी त आएको हुँदैन नि जब डाटाबेसको टेबलमा सेभ हुन्छ अनि त्यतिखेर मात्र उसले एउटा आइडी पाउँछ नि सो यही आएको कुरालाई अब रिटर्न गर्दाखेरि फेरि डिपार्टमेन्ट डिटिओमा कन्भर्ट गर्नुपर्ने छ सो यस्तो कन्भर्ट गर्नलाई यसरी गेटर सेटर यसरी युज गर्नु भन्दा हामीले बिल्डर प्याटर्न युज गर्न सक्छ क्या जस्तै अब के गर्नु छ मलाई डिपार्टमेन्टको डिटिओमा कन्भर्ट गर्नु छ डट बिल्डर है यहाँनिर हेर्नुहोस् है यो बिल्डर भनेको डिपार्टमेन्ट डिटिओमा @builder राखेको छैन सो यहाँनिर आएर @builder एउटा राखिदिउँ है @builder राखिदिउँ अब हेर्नुहोस् है डट बिल्डर है डट के चाहिन्छ त यसमा अब जस्तै आइडी चाहिएला आइडी भनेको के हो त इन्टिटी डट गेट आइडी हो सेभ भइसकेपछि त आउँछ आइडी डट नेम हो इन्टिटी डट गेट नेम अब तपाईँहरूलाई सजिलो लाग्छ अप्ठ्यारो लाग्यो भने यो तरिकाले गए पनि भयो यो माथिको तरिकाले अब्जेक्ट बनाउने सेटर युज गरेर सेट गर्ने तर बिल्डर युज गरेर गए पनि भयो डट होइन अब यो वान लाइनमै भयो जस्तो भयो क्या डट अनि के त आइडी नेम अनि त्यसपछि सर्ट कोड होइन इन्टिटी डट गेट सर्ट कोड होइन यसै गरी अर्को स्ट्याटस है इन्टिटी डट गेट स्ट्याटस है अनि डट के त भन्दाखेरि अर्को यसै अर्को बिल्ड यति गरेर बिल्ड गरिदिउँ होइन सक्यो कि
यो डिपार्टमेन्ट डिटिओमा चाहिँ एउटा डिपार्टमेन्ट डिटिओ बिल्ड भयो जसमा चाहिँ के त इन्टिटीबाट डाटा लिएर एउटा डिपार्टमेन्ट डिटिओ हामीले बिल्ड गर्यो सेभ गर्ने कुरा। अब यो सेभ गर्ने कुरा चाहिँ हाम्रो कहाँबाट कल हुनु पऱ्यो त भन्दाखेरि यहाँनिर अब डिपार्टमेन्ट कन्ट्रोलर छ नि त्यहाँबाट कल हुनु पऱ्यो क्या डिपार्टमेन्ट कन्ट्रोलर। जस्तै डिपार्टमेन्ट कन्ट्रोलरबाट त यहाँ त कल हुनुपर्ने छ नि कल अफ सर्भिस भनेको छ नि। सो सर्भिस कल गर्न पहिला सर्भिसको डिपेन्डेन्सी त ल्याउनु पऱ्यो @ है अटो वाइड हाम्रो सर्भिस कुन थियो त प्राइभेट हाम्रो सर्भिसको नाम के भयो त हाम्रो डिपार्टमेन्टको सर्भिस हो डिपार्टमेन्टको सर्भिस। यसरी चाहिँ डिपार्टमेन्टको सर्भिसको अब्जेक्ट चाहिँ हामीलाई चाहिने बेला लोड गऱ्यौँ है। अब यो डिपार्टमेन्टको सर्भिस यहाँनिर आएर डिपार्टमेन्टको सर्भिस डट सेभ डिपार्टमेन्ट जसमा चाहिँ हामीले के गरौँ डिपार्टमेन्ट डिटिओ नै दियौँ है। अब यति गरेर सेभ गर्दैछौँ हामीले हो। यो सेभ गरिसकेपछि के गरौँ त भन्दाखेरि अब यसमा चाहिँ हामीले कन्भर्ट गरेर दिइरहेको छौँ नि। यदि यो डिपार्टमेन्ट सर्भिस चाहिँ ल कन्भर्ट भइसकेपछि त डिपार्टमेन्ट डिटिओ नै आउँदैछ उताबाट रिटर्न त डिपार्टमेन्टको डिटिओ नै आउँदैछ। सो अब इफ हो यो डिपार्टमेन्ट डिटिओ इक्वल्स टु नल छ भने के हुनु पऱ्यो त म एउटा मेसेज पनि दिन्छु कि अब यहाँनिर स्ट्रिङ मेसेज यदि यो डिपार्टमेन्ट डिटिओ चाहिँ नल रहेछ भने के त भन्दाखेरि ओहो केही बिग्रेछ त्यहाँनिर हो त्यहाँनिर केही बिग्रेछ हाम्रो नल आयो भनेपछि के गर्छु त म यसलाई मेसेज है डिपार्टमेन्ट क्यानट बी सेभड हो डिपार्टमेन्ट क्यानट बी सेभड एल्स के त यसको एल्समा के त एउटा मेसेज राखिदिउँ जसलाई चाहिँ के भन्नु त है डिपार्टमेन्ट सेभड सक्सेसफुल्ली हो मेसेज राखिदिउँ होइन सक्सेसफुल्ली सेभ भयो भनेर मेसेज राखिदिउँ। ठिकै छ। अब यो मेसेज चाहिँ के गर्यो त अब मेसेज त पठाउनु पऱ्यो रिडाइरेक्ट गरिरहेको छ भने हामीले के युज गर्नु पऱ्यो रिडाइरेक्ट एट्रिब्युट्स है जसमा चाहिँ रिडाइरेक्ट एट्रिब्युट्स है रिडाइरेक्ट एट्रिब्युट युज गर्नु पऱ्यो। सो यो रिडाइरेक्ट एट्रिब्युट गरेर रिडाइरेक्ट एट्रिब्युट डट के त एड फ्ल्यास एट्रिब्युट जसमा चाहिँ के हो डिपार्टमेन्ट डिटिओ पठाउँदैछौँ हामीले डिपार्टमेन्ट डिटिओ रे मेसेज पठाउँदैछौँ हामीले। सो लेट्स से यसलाई मेसेज भन्ने ट्यागमै मेसेज पठाइदिउँ हो। सो यति गरिसकेपछि चाहिँ हामीले के गऱ्यौँ त ओके इट्स फाइन ठिक छ यो है डिपार्टमेन्ट डिटिओलाई सेभ हुने भयो। अब यो मेसेज चाहिँ अब यहाँनिर आउँछ यो मोडेलमा आउँछ यो मोडेलबाट कहाँ जान्छ त बाहिर यो हाम्रो डिपार्टमेन्टको पेजमा जान्छ है डिपार्टमेन्टको HTML पेजमा जान्छ र डिपार्टमेन्टको HTML पेज भनेको हामीसँग कहाँ छ त यहाँनिर छ र यहाँनिरबाट यो फर्मको तल चाहिँ के होस् त एउटा डलर यसलाई प्याराग्राफ एउटा राखिदिउँ है स्टाइल दिउँ यसलाई इनलाइन स्टाइल दिउँ है फन्ट स्टाइल भनिदिउँ फन्ट स्टाइल यसलाई इटालिक जम होइन यसमा चाहिँ के हो त यसलाई TH टेक्स्ट होइन हाम्रो डलर के त मेसेज केही आयो भने यो मेसेज आओस् है। ल यति गरिसकेपछि यसलाई एकचोटि फेरि रिटर्न गरौँ हाम्रो यो डेटाबेसमा डेटा छ कि छैन हेर्न यहाँनिरबाट यसको कन्सोल एउटा खोल्न मिल्छ है। यहाँ हेर्नुहोस् है अस्ति नै खोले जस्तै हो यो कन्सोल एउटा खोल्न मिल्छ सेलेक्ट हो एस्ट्रिक फ्रम डिपार्टमेन्ट गरौँ सेलेक्ट एस्ट्रिक फ्रम डिपार्टमेन्ट गरौँ ओके अब EMS डिपार्टमेन्ट भन्ने टेबल नै छैन क्या जस्तै TBL होइन डिपार्टमेन्ट यहाँनिर डिपार्टमेन्ट भन्ने टेबल खोलौँ यहाँनिर त केही छैन डेटा अहिले। सो अब मैले यो हाम्रो फर्मबाट सेभ गरिसकेपछि त्यहाँ डेटा आओस् न है। जस्तै हाम्रो फर्म अहिले रेडी छ डिपार्टमेन्टको नेम के भनिदिन्छ जावा डिपार्टमेन्ट होइन सर्ट कोड JD होइन यो एक्टिभ छ सबमिट है यहाँनिर आयो यहाँनिर छैन यसले मेसेजमा के बस्यो त हाम्रो हेर्नुहोस् है मेसेजमा डिपार्टमेन्ट सेभ सक्सेसफुली भइसकेको छ ल हो यसलाई प्ले गरिदिउँ यसमा नरोकौँ प्ले गरिदिउँ। सो डिपार्टमेन्ट सेभ सक्सेसफुली मेसेज आयो हो। अब यो मेसेज आइसकेपछि डिपार्टमेन्ट सेभ भयो कि भएन भन्ने कुरा त अहिले त्यहाँ यहाँनिर लिस्ट त देखिएको छैन। सो यहाँनिर आएर यही छैन हाम्रो अघिको कन्सोल यहाँनिर आएर चाहिँ ल लेट्स से यो कोही फायर गरेर हेरौँ जस्तै 1 मा जावा डिपार्टमेन्ट JD भनेर बसिसकेको छ हो। यसै गरी अर्को एउटा पनि सेभ गरेर हेरौँ जस्तै डिपार्टमेन्टको नेम यसलाई के भन्नु त PHP डिपार्टमेन्ट हो यसलाई के हो PHP डिपार्टमेन्ट भन्दै यसलाई हो यसलाई चाहिँ के दिउँ त PD भन्ने है। यसको स्ट्याटस चाहिँ के पनि चेक नगरौँ सबमिट हो फेरि डिपार्टमेन्ट सेभ सक्सेसफुली आयो होइन डिपार्टमेन्ट सेभ सक्सेसफुली आइसक्यो यसै मेसेज गयो डिपार्टमेन्ट सेभ सक्सेसफुली आयो र अब यो सेभ भयो भएन हेर्न ल यही टेबल एकचोटि रिफ्रेस गरिदिउँ PHP डिपार्टमेन्ट पनि आयो यहाँनिर हो। अब यसलाई चाहिँ अब यसको लिस्ट देखाउनु पऱ्यो क्या मलाई
सो अब यसको लिस्ट तान्न पहिला हामीले के गर्थ्यो त भन्दाखेरि कुनै एउटा टेबलको लिस्ट तान्न यही क्वेरी चलाएर रिजल्ट सेट युज गरेर रिजल्ट सेटबाट गेट गर्दै गर्दै लिस्टमा एड गर्थ्यो नि। तर यो चाहिँ के त अब जेपिए रिपोजिटरी आइसकेपछि हामीले त्यो केही गर्नु परेन क्या। हामीले डिपार्टमेन्टको सर्भिस बनाइसक्यो फाइनल भनेर, यहाँनिर जुन फाइनल भाटोमा छ नि, फाइनल भाटोमा पहिला उसले के ल्याइदिन्छ त मलाई लिस्ट अफ डिपार्टमेन्ट ल्याइदियो। डिपार्टमेन्ट लिस्ट है, डिपार्टमेन्ट्स इक्वल्स टु के त डिपार्टमेन्टको रिपोजिटरी डट फाइन्ड अल है, यति मात्र गरिदिनु सक्यो क्या। अझ यहाँनिर के लेख्न मिल्छ होइन, त्यो हामी लेखौँ न फाइनल है। फाइनल गरेर त्यहाँ भएको डिपार्टमेन्ट जम्मै तानिदिन्छ। तर हामीलाई त डिपार्टमेन्टको लिस्ट आयो नि, तर हामीलाई चाहिएको के त डिपार्टमेन्टको डिटिओको लिस्ट हो। अब यसको लागि चाहिँ हामीले अस्ति गरे जस्तै अब चाहिँ स्ट्रिम एपिआई युज गर्ने। अब जस्तै डिपार्टमेन्टको लिस्ट, अब तपाईँले फर इच युज गरेर हुन्छ है, यसरी फर होइन, फर डिपार्टमेन्टको छैन डिपार्टमेन्ट डी होइन, डिपार्टमेन्टको के त डिपार्टमेन्ट्स यहाँ आएर अब यहाँनिरबाट चाहिँ यहाँ पनि के त लिस्ट अफ एउटा डिपार्टमेन्ट बनाएर डिपार्टमेन्ट लिस्ट अफ एउटा डिपार्टमेन्टको डिटिओ बनाएर होइन, डिटिओ होइन, डिपार्टमेन्टको डिटिओ इक्वल्स टु न्यू है एरे लिस्ट, यसरी एरे लिस्ट बनाएर यहाँनिर 1 by 1 डिटिओ डट एड है न्यू डिपार्टमेन्ट डिटिओ। जस्तै सबभन्दा डी डट गेट आइडी कन्स्ट्रक्टरको थ्रुबाट जाने, अब गइरहेको थियो डी डट गेट नेम है, डी डट गेट के त सर्ट कोड अनि डी डट गेट स्ट्याटस। हो यसरी कन्स्ट्रक्टरको थ्रुबाट गयो नि भयो होइन, यो एउटा तरिका भयो। अनि अर्को तरिका भनेको अब यो युज नगर्ने हो, यो तरिका युज नगर्ने हो भने है, यो तरिका युज नगर्ने हो भने स्ट्रिम एपिआई जावा 8 को फिचर स्ट्रिम एपिआई युज गरेर जाने हो भने है, म सिधै के गर्छु त है डिपार्टमेन्टको लिस्ट डट स्ट्रिम है डट म्याप होइन, म्याप भनेपछि नयाँमा लाने भन्थ्यो नि, जस्तै यसमा डिपार्टमेन्ट आउँदैछ है न्यू होइन, जस्तै यसमा सिधै डिपार्टमेन्ट डिटिओ डट बिल्डर है डट यसको के त आइडी डी डट गेट आइडी होइन, उता गरे जस्तै हो हुन त, तर प्रोसेस मात्र फरक। डट नेम डी डट गेट नेम होइन, अनि अर्को डट के त एड्रेस होइन, नेम होइन सर्ट कोड होइन, सर्ट कोड होइन, अनि डी यसरी क्या गेट सर्ट कोड यो पनि छ हजुर, गेट सर्ट कोड यो तरिकाले क्या डिफ्रेन्ट तरिकाले जान सक्छौँ क्या हामी। यसलाई डी डट गेट स्ट्रिङ इज नट अ फङ्सनल इन्टरफेस। ओके, यो फङ्सनल इन्टरफेस यहाँनिर युज नगरौँ, डी डट गेट सर्ट कोड होइन, र अर्को फाइनली स्ट्याटस है डी डट गेट स्ट्याटस र बिल्ड, यसलाई बिल्ड गरिदिउँ हो। यसरी चाहिँ मैले बिल्ड गरेँ होइन, यो बिल्ड गरिसकेपछि मात्र पनि भएन, अब बिल्ड गरेर चाहिँ के गर्नु पऱ्यो, यसलाई डट कलेक्ट होइन, कलेक्टर्स टु लिस्ट। यसरी चाहिँ अब अलिकति यो के भयो त एउटा लाइनमा गयो क्या, एउटै पाइपलाइनमा गयो क्या है, एउटै पाइपलाइनमा गयो। अब तर के भयो त यो कन्भर्ट चाहिँ के भयो त एउटा डिपार्टमेन्टको लिस्टबाट डिपार्टमेन्ट डिटिओको लिस्टमा कन्भर्ट भयो। अब यो लिस्टमा कन्भर्ट भइसकेपछि यो फाइनल छ। अब यो फाइनललाई चाहिँ मैले कहाँ देखाउन खोजिरहेको छु त भन्दाखेरि यो साइडमा लिस्ट भनेर राखेको छु नि, यहाँनिर चाहिँ अब मैले यहाँनिर जति पनि डिपार्टमेन्ट एड गर्दै जान्छु नि त्यसको लिस्ट चाहिँ यहाँ देखियोस् भन्ने चाहन्छु क्या म हो। सो त्यसको लागि चाहिँ के गरौँ त भन्दाखेरि म एउटा के गरौँ त भन्दाखेरि टेबल सिएसएस भनेर खोजौँ है। अरू इभन तपाईँले के खोज्न सक्नुहुन्छ, बुटस्ट्र्यापको टेबल भनेर खोज्नुहुन्छ है, खोज्न सक्नुहुन्छ। हामी सबै त्यो टेबलको एचटिएमएल सिएसएस हामी लेखेर बस्दैनौँ, बुटस्ट्र्यापको टेबल भनेर खोजौँ। जस्तै बुटस्ट्र्यापको टेबलमा यो छ होइन, हामीसँग त मल्टिपल खालको टेबल छ नि, यहाँनिर यो युज गर्ने कि होइन, अरूले चाहिँ यो स्ट्राइपवाला युज गर्ने कि, ले चाहिँ मैले यही कपी गरेँ, यो टेबल स्ट्राइपवाला यही कपी गरेँ। अब यसमा उसले यति डाटा राखिदिएको रहेछ होइन, अब यसको ठाउँमा हाम्रो आफ्नो डेटा आउनु पऱ्यो नि। सो अहिलेलाई के गरेँ त यहाँनिर डिपार्टमेन्टको कहाँ गयो, डिपार्टमेन्टको एचटिएमएल पेज ओके, डिपार्टमेन्टको एचटिएमएल पेजमा यो लिस्ट भन्ने ठाउँमा ग्याप राखिरहेको छ नि हामीले, यसको ठाउँमा मैले यो एउटा कपी गरेँ र यसमा मलाई टेबल रो यो सबै चाहिएन क्या, एउटा मात्र राखौँ र हामीले यसमा चाहिँ हाम्रो प्रिफिल्ड डेटा चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै टेबल स्ट्राइप छ, यो लिस्टको ठाउँमा हामीले के गरौँ त यहाँनिर युज गरे जस्तै डिपार्टमेन्टको फर्म गरे भन्दा नि यो के त अब है डिपार्टमेन्टको के भनिदिउँ यसलाई लिस्ट भनिदिउँ है, टेबल स्ट्राइप छ, यहाँनिर यसलाई चाहिँ सिरियल नम्बर भनिदिउँ होइन। यो फर्स्टको ठाउँमा के हो डिपार्टमेन्टको नेम होस् होइन, लास्टको ठाउँमा सर्ट कोड होस् हो, अनि अर्को ठाउँमा
स्ट्याटस के छ, यसको स्ट्याटस एक्टिभ छ कि इनएक्टिभ छ। र यो सँगसँगै अर्को एउटा एक्सन क्या, जस्तै अब यसलाई एडिट गर्ने कि डिलिट गर्ने कि के गर्ने त एक्सन आओस्। जस्तै यसमा यति एउटा एक्स्ट्रा टेबल थपौँ है। अब यो एक्सन आइसकेपछि सबभन्दा सुरुमा हामीले के गर्नु पऱ्यो त भन्दाखेरि हाम्रो यो पेज भनेको त कुन चाहिँ पेज हो त, यो पर्टिकुलर यो पेज भनेको त हाम्रो कुन चाहिँ हो त, यो भनेको त डिपार्टमेन्टको एचटिएमएल पेज हो नि। सो यो डिपार्टमेन्टको एचटिएमएल पेज आउँदै गर्दाखेरि हामीले के गरेको थियौँ त भन्दाखेरि यो डिपार्टमेन्टको फर्म खोल्नु अब्जेक्ट हालेर पठाएस् त यहाँनिर डिपार्टमेन्टको कन्ट्रोलरबाट हामीले त यहाँनिर एउटा अब्जेक्ट पुस गरेर छौँ नि यहाँनिर न्यू डिपार्टमेन्ट डिटिओ। सँगसँगै अब के गरौँ त है, डिपार्टमेन्टको डिटिओको लिस्ट पनि एउटा पुस गरौँ। जुन लिस्ट चाहिँ हामीले कसले दिन्छ त भन्दाखेरि है डिपार्टमेन्टको सर्भिस डट फाइनल है, फाइनल जस्तै यसले यहाँनिर कल गर्छ फाइनल। यो फाइनलको इम्प्लिमेन्टेसनले के गर्यो, अघिको कोड एक्जिक्युट भयो, डाटाबेसबाट सबै तानेर ल्याएर यहाँ राख्थ्यो। अब यो ल्याइसकेको कुरालाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि जस्तै यो ल्याइसकेको कुरा त हाम्रो कहाँ आउँदैछ, यो डिपार्टमेन्ट पेजमा आउँदैछ नि। जस्तै अघि यहाँ अब्जेक्ट बाइन्ड गरे जस्तै यहाँ आउँदैछ नि। सो यहाँ आइसकेको कुरालाई चाहिँ हामीले के गर्नु पऱ्यो, अब 1 बाई 1 लिस्ट गरेर यो रोमा देखाउनु पऱ्यो। सो त्यसको लागि चाहिँ के गरौँ त भन्दाखेरि अब टेबल हेडिङ यहाँनिर के छ, अब टेबल हेडिङ सेडिङ परेन, यो हामीलाई टेबल डेटा मात्र चाहियो, जसमा चाहिँ फर्स्ट टेबल डेटामा चाहिँ अब यो चाहिँ लुप चलाउनु पऱ्यो क्या यहाँनिर। यो टेबल रो भनेको त मेरो टेबल डाटाबेसमा यो डाटा देखाउनु खोजेँ भने त खास मैले यो डेटा देखाउनु खोजेँ, ठ्याक्कै यसरी नै देखिनु पऱ्यो क्या। भनेपछि त मलाई त यहाँनिर लुप चलाउनु पऱ्यो नि यो रोमा। सो यसको ठाउँमा टिएच इच भन्ने छ क्या, फर इच लुप जस्तै टिएच इच लुप छ, जसमा चाहिँ डिपार्टमेन्ट भनिदिउँ। यो कहाँबाट आउँदैछ त है, यसलाई चाहिँ डलर है डिपार्टमेन्टको डिटिओ लिस्ट है। अब यो कहाँबाट बाइन्ड भइरहेको छ ठ्याक्कै थाहा हुन्छ क्या, यहाँबाट हेर्नु त मोडल एट्रिब्युटबाट यहाँबाट आउँदैछ। सो यो डिपार्टमेन्ट डिटिओ लिस्टबाट आएको डेटालाई चाहिँ हामीले के गरौँ त भन्दाखेरि डिपार्टमेन्ट एचटिएमएल पेजमा जस्तै यो डी आइरहेछ, यसको ठाउँमा के गरौँ त टिएच टेक्स्ट राखिदिउँ है। यसलाई के गरौँ त, यसलाई चाहिँ डलर है, अब डिपार्टमेन्टको नाम ठुलो हुन्छ, जस्ट डी राखिदिउँ। डी डट के छ त आइडी होइन, डी डट आइडी देखाइदिउँ। यसै गरी आइडी नेम हो, डी डट सर्ट कोड, अनि त्यसै गरी डी डट स्ट्याटस। र यो पछि अर्को यो फिल्डमा चाहिँ के गर्नु त, मैले यो फिल्ड भनेको एक्स्ट्रा लास्ट एक्सन भनेको छु। एक्सन चाहिँ मैले आइदर एडिट गर्न सक्छु अर डिलिट गर्न सक्छु पछि गएर हो। सो यति राखेर रन गरेर हेर्ने हो भने हाम्रो के हुन्छ त अब भन्दाखेरि यति राखेर हामीले रन गरेर हेर्ने हो भने मेरो एप्लिकेसनमा यहाँनिर के देखिनु पऱ्यो त, यो सेभ गरे सँगसँगै होइन, यो पेज लोड हुनु बित्तिकै अलरेडी सेभ भएको छ भने यहाँ लिस्ट देखिनु पऱ्यो, सेभ भएको छैन भने मैले जब यहाँ एड गर्दै जान्छु यहाँनिर लिस्ट देखिँदै आउनु पऱ्यो। सो यो रन होस्। हो यहाँनिर जाउँ, रिफ्रेस गरौँ, हेर्नु त डिपार्टमेन्ट आयो, डाटा आयो। जस्तै गरी अब डिपार्टमेन्ट जावा आयो, पिएचपी आयो। अब यहाँनिर आइदिनु पाइथन डिपार्टमेन्ट होइन, यसलाई पिडी हो, यसलाई पिडी अलरेडी छ। यस्तै पियुआइडी र है डिपार्टमेन्ट, यसलाई एक्टिभ गरिदिउँ, सबमिट हो। अब यो सबमिट डिपार्टमेन्ट सेभ सक्सेसफुली त भयो होइन, यहाँनिर पाइथन डिपार्टमेन्ट भनेर आइसक्यो अर्को हो। जस्तै अर्को एएसपी डट नेट हो, यसलाई के गरौँ त डट नेट होइन, स्ट्याटस एक्टिभ सबमिट। यहाँनिर एएसपी डट नेट अब एडिट डिलिट गर्ने त छँदैछ हो। डिपार्टमेन्टको लिस्टहरू आइसक्यो यहाँनिर। जस्तै अब डिपार्टमेन्टको लिस्ट आउँदाखेरि यो पर्टिकुलर आइडी भनेको हाम्रो के हो त डेटाबेसको आइडी हो नि त, यो प्राइमेरी की। अब जस्तै डेटाबेसको आइडी 100बाट सुरु भयो नि यसरी नै आउँछ, तर यसको ठाउँमा चाहिँ हामीले यसरी इन्डेक्स पनि लिन सक्छौँ क्या। यो लुपको छैन, यो लुपको इन्डेक्स क्या। जस्तै यसको ठाउँमा अब इन्डेक्स राखेर सेभ गरेर रन गर्ने हो भने होइन, अब यसले इन्डेक्स देखाउँछ क्या, नट यसले डेटाबेसको की देखाउँदैन कि इन्डेक्स देखाउँछ है। डेटाबेसको की देखाउँदैन कि यसले इन्डेक्स देखाउँछ। अहिले यतिकै सबमिट गर्न खोज्यो भने मेरो प्लिज फिल आउट दिस फिल्ड रिक्वायर्ड छ यो। अब यसले के भन्छ, यति इन्डेक्स राखेको त्यसमा एरर आयो, यसलाई इन्डेक्स भन्ने नाम नदिउँ, त्यसलाई इन्डेक्स भन्ने किवर्ड अलरेडी युज भइसक्यो भएर त्यो नमाने जस्तो छ। यसलाई चाहिँ के गरौँ त इटर होइन, यसलाई चाहिँ के गरौँ त डी डट इन्डेक्स होइन, डी डट इन्डेक्स त छँदै छैन, आइटिआर डट इन्डेक्स भन्ने मलाई इटरेटरको एउटा इन्डेक्स जस्तै चाहिँ 0 1 दिन्छ।
यो रन भयो हाम्रो हैन यो रन भयो यो रन भइसकेपछि यता आएर हेरौँ है यसलाई फेरि एकचोटि रन गरौँ जस्तै अब हेर्नु है 0 1 2 3 आइरहेछ नि यो चाहिँ अब लुपको इन्डेक्स आइरहेछ क्या 0 1 2 3 भनेको लुपको इन्डेक्स हो क्या हामीलाई त लुपको इन्डेक्स आइरहेछ जस्तै अस्ति नै हामीले के गरेको त फर लुप चलाउँदाखेरि इन्टर इलिमेन्ट 1 इलिमेन्ट 2 गर्दा i+1 गरिदियो नि त्यस्तै क्या जस्तै यसलाई नि अहिले एक्लै बढाइदिउँ अब यो एडिट सिडिट गर्ने ठाउँमा पनि हामीले के राख्ने त अब बटन राख्ने क्या जस्तै यो d.statusलाई चाहिँ एउटा टर्नरी राख्ने यदि यो चाहिँ ल वाट मात्र गरे पनि भयो क्या यदि यो ट्रु छ भने चाहिँ के त यसको ठाउँमा एक्टिभ राखिदेऊ नत्र इनएक्टिभ राखिदेऊ हैन अब यसको ठाउँमा यो डबल कोट हैन यसले सिंगल कोटले नै काम गर्छ यसको है सिंगल कोटले नै काम गर्छ यसको ओके सो यति गरेर यसलाई रिटर्न गर्दियौँ लेट अस सी रन हुँदैछ यो भनेको एउटा सिम्पल हाम्रो क्रड हो क्या जस्तै अझ यसमा हामीले अपडेट डिलिट गरेको छैन हामीले के गर्यो त जस्ट नर्मली सेभ र लिस्ट गर्यो क्या जस्तै अब चाहिँ ट्रु भएको ठाउँमा अघि ट्रु फल्स आइरहेको थियो अब एक्टिभ इनएक्टिभ आउँछ जस्तै यसमा अब एक्टिभ इनएक्टिभ गर्ने कि यसको आइडी चेन्ज गरिदिने कि के गर्ने हामी गर्न सक्छौँ है अब यो कुरा चाहिँ हामी एडिट गर्ने कामहरू भोलि गरौँ है र सँगसँगै हामी अब हाइबरनेटको रिलेसनसिपहरू पनि हामी हेर्न जान्छौँ है त ओके थ्याङ्क यू